नमस्कार। अन्तर्संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी यो समयमा कुराकानी गर्ने गर्छौं। नेपाल राष्ट्र बैंकले हिजो चालू आर्थिक वर्षको चौथो महिनाको समग्र आर्थिक र वित्तीय अवस्थाको विवरण सार्वजनिक गरेको छ, जसमा विदेशी मुद्राको सञ्चिति बढ़ेको छ। महँगी वृद्धि दर 24 महिना यताकै तल्लो बिन्दुमा पुगेको छ भने रेमिट्यान्स वृद्धि भएको छ। 4 महिनामा झण्डै 5 खर्ब रेमिट्यान्स नेपाल भित्रिएको छ। सहुलियतपूर्ण कर्जा लिनेको संख्या घटेको छ भने चीनबाट आयात पनि बढ़ेको छ। सँगै पछिल्ला दिनमा यसअघि नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षा पनि सार्वजनिक गरेको छ र केही दिन अघि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि पत्रकार सम्मेलन गर्दै मुलुकको पछिल्लो आर्थिक अवस्थाको फेयरस्त पेश गर्नुभएको छ। यी सबै गतिविधिहरूले मुलुकको आर्थिक अवस्थामा पछिल्ला केही दिन हेर्ने भने प्रभाव देखिएको छ। विशेष गरी प्रत्यक्ष रूपमा शेयर बजारमा यसको प्रभाव देखिएको छ। आज हामी मूल रूपमा हिजो नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 4 महिनाको विवरण, मौद्रिक नीतिको पहिलो समीक्षा सँगै मुलुकको पछिल्लो आर्थिक अवस्थालाई नेपाल राष्ट्र बैंकले कसरी हेरेको छ, यी लगायतका सन्दर्भमा नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर गुणाकर भट्टज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। रेडियो नेपालका सबै श्रोताहरूमा पनि प्रातः नमस्कार। अब हिजो यहाँहरूले सार्वजनिक गर्नु भएको चौथो महिनाको यो समग्र वित्तीय आर्थिक तथा वित्तीय अवस्थाबाटै कुराकानीको शुरूआत गरौं। अब हिजोको जुन सार्वजनिक गर्नुभयो विवरण, यसले चाहिँ मुलुकको आर्थिक अवस्था अब सुधारको अवस्थामा फर्किएको, लयमा फर्किएको देखाउँछ कि के देखाउँछ? अर्थतन्त्रमा एउटा महत्वपूर्ण विषय के पनि हुन्छ भन्नुहुन्छ भने अपेक्षा हुन्छ। हामीले यसलाई चाहिने अर्थशास्त्रमा पढ्दाखेरि एक्सपेक्टेसन च्यानल पनि भन्ने गरिन्छ। यो अपेक्षा जुन हुन्छ त्यो असाध्यै महत्वपूर्ण हुन्छ। अर्थतन्त्रमा समस्या नै छन्, अर्थतन्त्र खराब हो, बिग्दै गयो भन्ने एक प्रकारको आकलन केही मान्छेहरूले गर्ने र अर्कोले चाहिँ होइन सबै राम्रो छ भन्ने जुन किसिमको दुविधा थियो, त्यसलाई चाहिने पछिल्लो तथ्याङ्कले केही हदसम्म चिर्ने काम चाहिँ गरेको छ। जस्तो हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि जसरी माथि थियो र अब क्रमशः अन्तर्राष्ट्रिय स्तरमै मूल्य वृद्धि के घट्दै आउँछ, भारतमा पनि मूल्य वृद्धि घटिरहेको छ भन्ने तथ्याङ्क देखिएको थियो। त्यसको प्रभाव चाहिँ हाम्रो मूल्य वृद्धिको तथ्याङ्कमा पनि देखिन्छ। यद्यपि आम मान्छेले महसुस गर्ने मूल्य वृद्धि किन भन्दा कुनै निश्चित वस्तुको, कुनै निश्चित सेवाको मूल्य अलिकति बढ्ने बित्तिकै पनि त्यसले चाहिँ उपभोक्ताहरूलाई मर्का पर्छ नै र उपभोक्ताहरूलाई चाहिँ समग्रमा मूल्य वृद्धिको एउटा महसुस हुन्छ। तर पछिल्लो तथ्याङ्कले मूल्य वृद्धिको दबाव चाहिँ के कम हुन्छ कि भन्ने सङ्केत गरेको छ। जस्तो गत वर्ष हेर्दाखेरि हामीले कार्तिक महिनामा वार्षिक बिन्दुगत मुद्रास्फीति 8% भन्दा माथि थियो, 8.08% थियो भने यो कार्तिकमा आइपुग्दा यो मुद्रास्फीति 5.38% छ। यद्यपि यसमा अर्थशास्त्रीय भाषामा भन्दा के आधार प्रभाव गत वर्ष चाहिँ उच्च मुद्रास्फीति रहेको सन्दर्भमा अहिले चाहिँ के मुद्रास्फीति त्यसले पनि कम गराएको भन्ने पनि एउटा हुन सक्छ। तर त्यो सँगसँगै केही वस्तुहरूको मूल्य चाहिँ घटेको देखिन्छ। जस्तो तरकारी, घिउ, तेल, त्यसै गरी सवारी साधनको भाडा लगायतका यी विभिन्न त्यो भित्रका उपसमूहहरूको मूल्य वृद्धिमा केही कमी आएको देखिन्छ। र त्यो सँगसँगै अर्को पक्ष के पनि हो त भन्दा समष्टिगत मागमा पनि केही कमी छ कि भन्ने यो सबैले भनिरहेकै विषय हो। यसरी हेर्दा समष्टिगत मागमा पनि केही कमी आएको र आपूर्ति पक्षमा तुलनात्मक रूपमा केही वस्तुको आपूर्तिमा थोरै सुधार भएका कारणले यो मूल्य वृद्धिको दबाव चाहिँ के घटेको देखिन्छ एउटा पक्ष हेर्दाखेरि। यद्यपि अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा मूल्य वृद्धि हाम्रो नेपालको सन्दर्भमा भारतमा हुने मूल्य वृद्धिको प्रभाव, अन्तर्राष्ट्रिय मूल्य वृद्धिको प्रभाव, पेट्रोलियम पदार्थको मूल्यमा हुने उतार चढाव, यी सबैको चाहिँ ठूलो प्रभाव रहन्छ। यो हेर्दाखेरि मूल्य वृद्धिमा के अनिश्चितता त रहन्छ नै। तर एउटा अनुमान अहिलेको अवस्थामा के लगाउन सकिन्छ त भन्दा अन्तर्राष्ट्रिय बजारमा जसरी पेट्रोलियम पदार्थको मूल्य घटिरहेको छ, हामी कहाँ समष्टिगत माग चाहिँ त्यति हुन सकेको छैन। त्यो हेर्दाखेरि मूल्य वृद्धिको दबाव चाहिँ के कम होला भन्ने एउटा अनुमान गर्न सकिन्छ। अब बाह्य क्षेत्र हेर्दाखेरि हामी निरन्तर सुधारमा छौँ। यो चाहिँ सबैले तारिफ गरिरहेकै विषय हो। तर यो बाह्य क्षेत्रमा जुन सुधार देखिएको छ
यसको पछाडि दुईटा महत्त्वपूर्ण पक्ष छन्। एउटा भनेको विप्रेषण आप्रवाह, जसलाई हामीले बोलचालको भाषामा रेमिट्यान्स पनि भनेर हुन्छौँ। र त्यो रेमिट्यान्स आप्रवाह राम्रो रहेको छ। यो आर्थिक वर्षको 4 महिनामा पनि रेमिट्यान्स आप्रवाह हेर्दाखेरि 26.4% बढेको देखिन्छ र यो गत वर्षको 4 महिनामा आएको रेमिट्यान्स भन्दा करिब 100 अर्बले बढेको। यसरी रेमिट्यान्स आप्रवाह राम्रो रहेको र आयात चाहिँ बढ्न नसकेको जुन अवस्था छ त्यसले हाम्रो समग्रमा बाह्य क्षेत्र अलिकति बलियो भएको देखाइरहेछ। चालु खाता पनि बचतमा रहेको छ, शोधनान्तर पनि बचतमा रहेको छ। अब यो दुईटा पक्ष चाहिँ हेर्दाखेरि मूल्य वृद्धिको दबाव चाहिँ केही कम हुन खोजेको र बाह्य क्षेत्र त सुदृढ नै रहेको। हाम्रो सन्दर्भमा चालु खाता नै बचतमा हुनु भनेको असाध्यै राम्रो र त्यसले चाहिँ अर्थतन्त्र बलियो छ भनेर देखाउँछ। तर यहाँनिर एउटा हामी सबैले एउटा सोच्नुपर्ने र मेहनत गर्नुपर्ने विषय चाहिँ आन्तरिक आर्थिक क्रियाकलापलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने त्यो चाहिँ चासोको विषय छ। अर्थशास्त्रीय भाषामा कतै हामी अस्तिसम्म हेर्दाखेरि स्ट्यागफ्लेसनमा त छैनौँ कि उच्च मुद्रास्फीति र न्यून आर्थिक वृद्धिमा त छैनौँ कि भन्ने पनि एउटा बहस भइरहेको थियो। त्यसैले अहिलेको सन्दर्भमा जसरी चाहिने हाम्रो चालु खाता 4 महिनामा हेर्दा 96 अर्बले बचतमा रहेको छ, जबकि गत वर्ष चालु खाता 38 अर्बले घाटामा रहेको देखिन्थ्यो। त्यसै गरी हाम्रो विप्रेषण आप्रवाहमा उल्लेख्य वृद्धि भएको छ। शोधनान्तर बचत चाहिँ राम्रो रहेको छ, 147 अर्बको शोधनान्तर बचत रहेको छ, जबकि गत वर्षको 4 महिनामा हेर्दा जम्मा 20 अर्बको भर्खर शोधनान्तर बचतको बाटोमा हामी हिँडिरहेका थियौँ। गत आर्थिक वर्षको असोजदेखि हामी शोधनान्तर बचतमा गइरहेको। अहिलेको यो शोधनान्तर बचत, चालु खाता बचत, विदेशी विनिमय सञ्चितमा देखिएको उल्लेख्य सुधार, यो सबैलाई हामीले आन्तरिक आर्थिक क्रियाकलाप विस्तारमा उपयोग चाहिँ गर्नुपर्ने देखिन्छ। यो एउटा राम्रो अवसर हो। र अर्को यसमा के कुरा थप्न सकिन्छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको कमीले पनि हामीले यदि विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरूलाई यो समयमा अगाडि बढाउन सक्यौं र कतिपय निर्माणका सन्दर्भमा यसरी पेट्रोलियम पदार्थको उपयोग पनि बढी हुने गर्छ र त्यसलाई पनि हामीले अहिले अन्तर्राष्ट्रिय बजारमा जुन पेट्रोलियमको मूल्य घटेको छ त्यसलाई पनि त्यहाँ प्रयोग गर्न सक्छौं अथवा त्यो अवसरको उपयोग गर्न सक्छौं भन्ने एउटा संकेत देखिन्छ। अब समग्रमा आन्तरिक आर्थिक क्रियाकलाप त्यति धेरै अगाडि बढ्न नसकेको अवस्थामा सरकारको राजस्व परिचालन यद्यपि गत वर्षको भन्दा केही सुधार भएको छ, तर त्यसमा थुप्रै सुधार अझ हुनका लागि समग्रमा आर्थिक क्रियाकलाप नै बढ्नुपर्ने देखिन्छ। 4 महिनाको तथ्याङ्क हेर्दा सरकारको राजस्व गत वर्षको 4 महिनाको भन्दा 3% बढेको देखिन्छ र खर्च पनि केही बढेको छ, पुँजीगत खर्चमा पनि केही सुधार देखिन्छ। तर यो सबै कुरालाई हामीले जोड्दाखेरि जसरी मान्छेहरूमा अहिले आर्थिक क्रियाकलाप विस्तारलाई हामी सबैले फेसिलिटेट गरिदिनुपर्छ र आर्थिक क्रियाकलाप विस्तार अहिलेको नेपालका लागि अर्थतन्त्रको एउटा महत्त्वपूर्ण विषय हो भन्ने जुन छ त्यसलाई हामीले चाहिँ अहिले केन्द्रमा राख्नुपर्ने केही समयका लागि देखिन्छ। अब बाह्य क्षेत्रमा अहिले हामी सुदृढ छौं, यो बाह्य क्षेत्र सुधार भएको केही समय भइसकेको छ, तर आन्तरिक दबाव कायमै छ। अब यो सार्वजनिक तथ्याङ्कहरूले चाहिँ अब बिस्तारै यो आन्तरिक क्षेत्र पनि एउटा सही ट्र्याकमा हिँड्न सक्ला भनेर अपेक्षा गर्न सकिन्छ। यी तथ्याङ्कहरूले त्यो देखाउँछ हो। स्वाभाविक रूपमा हाम्रो आन्तरिक मागलाई बढाउनका लागि के हदसम्म ब्याज दर माथि रह्यो र यो ब्याज दरलाई चाहिँ अलिकति तल ल्याउनु पर्छ भन्ने बजारको धेरै व्यवसायीहरूको चाहना थियो र अहिले ब्याज दर एक किसिमले तल आइरहेको अवस्था हो। जस्तो हामीले गत वर्ष हेऱ्यौँ भने 12% भन्दा माथि ब्याज दर थियो। कर्जाको ब्याज दर मात्रै गत वर्षको कार्तिक महिनामा हेर्दाखेरि 12.65%, यो पनि औसतमा, हामीले यसलाई भारित औसत भनेर भन्छौँ। यसरी औसतमा करिब 13% र बीचमा त्यसपछिका त्यो गत वर्षको कार्तिक पछिका केही महिनाहरूमा त कर्जाको ब्याज दर 13% पनि नागेको अवस्था हो। त अहिले यो कार्तिकमा आइपुग्दा कर्जाको भारित औसत ब्याज दर 11.96% रहेको छ। त यसरी कर्जाको ब्याज दर जुन घटिरहेको छ यसले लगानी गर्ने मान्छेहरूलाई पनि केही हदसम्म सहयोग पुर्याउँछ नै र केही हदसम्म प्रोत्साहन गर्छ। ब्याङ्किङ क्षेत्रमा अहिले लगानी योग्य साधनको अभाव छैन। ब्याङ्कहरूको यो कर्जा निक्षेप अनुपात जुन छ सिडी रेसियो भनेर भन्छौँ, तर त्यो कर्जा निक्षेप अनुपात हामीले 90%सम्म जान सकिन्छ भनेर भनेका छौँ भने त्यो 80%मा बसिरहेछ। त्यसैले ब्याङ्कहरूसँग पनि अहिले उल्लेख्य मात्रामा लगानी योग्य रकम रहेको अवस्था हो। ब्याङ्किङ क्षेत्रको तरलतामा पनि राम्रो सुधार भएको अवस्था छ। अन्तर्ब्याङ्क ब्याज दर हेर्दाखेरि त्यो अहिले पछिल्ला केही दिनमा 2% को बीचमा आइरहेको देखिन्छ
यसरी हेर्दा ब्याज दरको पक्ष, बजारमा उपलब्ध तरलता र ब्याङ्कहरू पनि सही परियोजनामा लगानी गर्न उत्सुक भइरहेको अवस्था हेर्दाखेरि एउटा मौद्रिक क्षेत्रबाट अथवा वित्तीय क्षेत्रबाट कर्जा विस्तार गर्नका लागि अहिले समस्या छैन भन्ने देखिन्छ। र अर्को चाहिँ यो नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण आधार रहेको पर्यटन क्षेत्र पनि उल्लेख्य सुधार भइरहेको छ। हामी सबैलाई थाहा भएकै हो, यो 2023 को 11 महिनासम्म हेर्दाखेरि पर्यटक आगमनको संख्या हेर्दा 9,18,000 पुगेको छ र यो एउटा अनुमान के गर्न सकिन्छ त भन्दा 2023 मा करिब 10 लाख पर्यटक नेपाल भित्रिए। र यो भनेको कोभिड अगाडिको 2019 मा करिब 12 लाख, त्यसै गरिकन 2018 मा पनि 12 लाखको हाराहारीमा र 2017 मा 10 लाख भन्दा मुनि जसरी पर्यटक नेपालमा देखिन्थ्यो त्यो अवस्थामा हामी अहिले पुगिरहेका छौँ। र त्यसले चाहिँ पर्यटन क्षेत्रमा सुधार भइरहेको छ र यो पर्यटन क्षेत्रको सुधारले हामीलाई चाहिँ बाह्य क्षेत्रलाई पनि बलियो बनाउन र आन्तरिक क्रियाकलाप विस्तारलाई पनि केही हदसम्म सहयोग पुर्याउँछ भन्ने देखिन्छ। र अन्तर्राष्ट्रिय स्तरमा पनि 2024 देखि अझ 2024 को दोस्रो त्रैमासदेखि धेरै आर्थिक गतिविधिमा सुधार आउँछ र धेरै केन्द्रीय बैंकहरूले आफ्नो मोनिटरी पोलिसीको मौद्रिक नीतिको जुन चाहिँ कसिलो स्ट्यान्स लिएका थिए त्यो स्ट्यान्सलाई पनि अब पुनरावलोकन गर्दै जान्छन् भन्ने देखिन्छ। त्यो भनेको के हो त भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आर्थिक क्रियाकलाप विस्तारलाई त्यतिकै चासोको साथ जस्तो। र अर्को हाम्रो लागि राम्रो पक्ष के हो त भन्दा भारतमा आर्थिक क्रियाकलाप राम्रो छ। आर्थिक वृद्धि भारतको 7% भन्दा माथि रहेको अहिले पछिल्लो समय देखाइरहेछ। त्यसैले भारतको जुन आर्थिक क्रियाकलाप विस्तार छ, आर्थिक वृद्धि छ, त्यसको पनि हामीले उपयोग गर्न सक्छौँ। किन भन्दा उल्लेख्य संख्यामा भारतीय पर्यटकहरू नेपाल भ्रमणमा आउनुहुन्छ र हाम्रो खुला सिमाना छ, जोडिएको जुन सिमाना छ र सहज जुन आवागमनको अवस्था छ त्यसलाई पनि पर्यटन क्षेत्रमा हामीले उपयोग गर्न सक्ने प्रशस्त सम्भावना छ। यसरी हेर्दा के देखिन्छ त भन्दा हामीले यदि पूर्वाधार निर्माणका कामहरू निजी क्षेत्र र सरकारी क्षेत्रबाट स्मुथली अगाडि जाने हो भने कतिपय परियोजनाको कामहरू अगाडि चाहिँ जसरी स्मुथली बढ्नु पर्थ्यो त्यो हुन सकेको सम्बन्धित विभिन्न निर्माणसित सम्बन्धित मन्त्रालयहरूले पनि त्यसमा चाहिने सही हिसाबबाट र आफ्नो चाहिने परियोजना समयमा सक्ने हिसाबबाट लाग्ने हो भने अहिलेको अवसरलाई हामीले आर्थिक क्रियाकलाप विस्तारमा र आर्थिक वृद्धि हासिल गर्नमा उपयोग गर्न सक्छौँ। अब यति सुधार भइरहेको छ, ब्याज दर त कम हुँदै गएको छ, लगानी योग्य रकम पनि पर्याप्त छ, अन्तर बैंक ब्याज दर पनि कम छ, तर पनि अब अहिले कर्जा विस्तार चाहिँ सोचे अनुरूप हुन सकिरहेको छैन। यसको कारण चाहिँ के हो? किन कर्जा विस्तार चाहिँ हुन सकिरहेको छैन? किन निजी क्षेत्रले कर्जा लिन चाहिरहेको छैन? अब कर्जाको जहाँसम्म मागको विषय छ त्यो समग्र आर्थिक क्रियाकलापसित जोडिएको हुन्छ। जबसम्म समष्टिगत माग बढ्दैन, जबसम्म विभिन्न क्षेत्रमा लगानी बढ्दैन, त्यो लगानीले त्यसलाई बढाउने हो। हेर्नुहोस्, कुनै ठाउँमा जस्तो पूर्वाधारको ठूलो परियोजनाको काम सुरु हुन्छ भने त्यो परियोजनाको काम सुरु भए सँगसँगै त्यसको अग्र सम्बन्ध पृष्ठ सम्बन्ध स्थापित हुन्छ त्यहाँ। त्यो भनेको के त भन्दाखेरि त्यसले पूर्वाधारको काम सुरु हुने बित्तिकै सिमेन्टको माग बढाउँछ, डन्डीको माग बढाउँछ, छडको माग बढाउँछ। त्यसै गरी त्यहाँनिर चाहिँ तपाईँको खुद्रा पसलहरूले आफ्नो सेवाहरू दिन थाल्छन्। त्यसै गरिकन त्यहाँ खाद्यान्नको माग हुन थाल्छ। त्यसरी यो अन्तर सम्बन्ध जुन छ निर्माणसित नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार जुन समय हामीले चाहिने 7% को आर्थिक वृद्धि हासिल भयो भन्दा 3-4 वर्ष अगाडिको समयलाई भन्छौँ 75, 76, 74, 73, 74, 75, 76 यो बीचको अवधिलाई त त्यति बेला के थियो त भन्दा ठुला पूर्वाधारका कामहरू चाहिँ भइरहेका थिए। यद्यपि कतिपय चाहिने त्यति बेला यो संहिताको कार्यान्वयनको सिलसिलामा कतिपय पालिकामा नयाँ भवनहरू पनि बने र त्यसले पनि चाहिँ त्यसलाई माग बढाएको थियो र त्यो क्षेत्रमा चाहिँ केही लगानी भयो। अनि ठुला यो हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरामा, भैरवमा बनिरहेको अवस्था थियो, अप्पर तामाकोशी बनिरहेको थियो। त यो सबैले माग बढाउँछ। अहिले पनि केही पूर्वाधारका कामहरू हुन सक्ने हो भने त्यसले चाहिँ स्वाभाविक रूपमा समग्र माग बढाउने, त्यसले लगानीको वातावरण बनाउने र त्यसले कर्जाको माग पनि बढाउँछ। कर्जाको मागलाई हामीले निरपेक्ष ढङ्गले त्यो बढ्नुपर्छ भन्यो भने फेरि ब्याङ्किङ क्षेत्रमा कर्जाको गुणस्तरमा प्रश्न उठ्ने अवस्था आउँछ। त्यो विषय चाहिँ अत्यन्त महत्त्वपूर्ण हुनुपर्ने हुन्छ। जस्तो केही समय पहिले कर्जाको माग चाहिँ धेरै भयो, तर त्यो कतै कर्जा
चाहिने यो शेयर बजार र घर जग्गामा पनि केन्द्रित भयो भन्ने जुन अहिले एउटा बहस भइरहेछ, त्योबाट पनि हामीले सिक्नुपर्ने पाठ के हो त अहिले भन्दा कर्जाको गुणस्तरमा पनि हामीले त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ, किनकि जनताको बचत, जनताको निक्षेप ब्याङ्कहरूमा रहेको हुन्छ, त्यसको सुरक्षा गर्नुपर्ने हुन्छ। त्यसै गरिकन त्यो कर्जाको उपयोग उत्पादनशील क्षेत्रमा उत्पादनका क्रियाकलापमा हुन सक्यो भने त्यसले के गर्छ त भन्दा अर्थतन्त्रलाई अगाडि बढाउन, आर्थिक क्रियाकलाप विस्तारलाई मद्दत पुर्याउने काम गर्छ। त्यसैले अहिले ब्याङ्कहरूले पनि चाहिरहेको यो कर्जा उत्पादनका क्षेत्रहरूमा जाओस्। जस्तो राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कृषि क्षेत्रमा 15% कर्जा लगानी पुर्याउनुपर्छ भनेर टार्गेट दिएको छ। ऊर्जा क्षेत्रमा उहाँहरूलाई 10% कर्जा लगानी पुर्याउनुपर्छ भनेर टार्गेट दिएको छ। त्यसै गरेर साना मझौला लघु घरेलु उद्यमहरूमा पनि 15% पुर्याउनुपर्छ भनेर यो आगामी 4 वर्षभित्र उहाँहरूले त्यो कर्जा यसरी कृषिमा 15%, साना मझौला लघु घरेलु उद्यममा त्यो पनि 1 करोडसम्मको कर्जा 15% पुर्याउनु पर्ने र ऊर्जामा 10% कर्जा पुर्याउनु पर्ने जुन व्यवस्था गरेको छ। अब ब्याङ्कहरूको पनि ओरिएन्टेसन त्यतैतिर हुनुपर्ने हुन्छ। त्यसो हुन सक्यो भने कर्जाको माग चाहिँ एकातिर बढ्ने र त्यो कर्जाको चाहिने उपयोग पनि प्रभावकारी ढङ्गले उत्पादनमूलक क्षेत्रहरूमा आन्तरिक आर्थिक क्रियाकलापलाई विस्तार गर्ने क्षेत्रमा हुन्छ। त्यसैले अहिले कर्जाको माग चाहिँ हामीले निरपेक्ष ढङ्गले बढोस् अथवा कतिपय तुरन्तै कमाइहाल्ने क्षेत्रमा मात्रै बढोस् भन्ने भन्दा पनि दीर्घकालीन प्रकृतिका विकास निर्माणका परियोजनाहरूको काम सँगसँगै कर्जाको माग बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अब सरकारले पनि आफ्नो चाहिने विभिन्न ठेक्का प्रक्रियाहरू, निर्माणका कामहरूलाई अगाडि बढाउने हिसाबबाट धेरै कुराहरू गरिरहेको छ पछिल्लो समय। त्यसैले ठुला ठुला परियोजनाहरूको ठेक्काको कामहरू लाग्ने बित्तिकै, त्यहाँ परियोजनाको काम सुरु हुने बित्तिकै त्यो ठेकेदारहरूदेखि लिएर त्यहाँ भएका व्यवसायीहरू, उद्यमीहरू, उत्पादक क्षेत्रमा काम गर्नेका मान्छेहरू सबै फर्महरूले पनि कर्जाको माग गर्न थाल्छन् र कर्जाको माग केही बढ्छ भन्ने लाग्छ। अब यसैमा अब सहुलियतपूर्ण कर्जा लिनेको संख्या चाहिँ घटेको तथ्याङ्कले देखाएको छ। कृषि लगायत ऊर्जा लगायतका क्षेत्रमा जुन किसिमको सहुलियतपूर्ण कर्जा बैंक तथा वित्तीय संस्थाहरू मार्फत उपलब्ध गराइन्छ त्यो चाहिँ लिने घटेको छ, यसको माग चाहिँ बढ्न सकेको छैन। अब यसले चाहिँ हाम्रो सानो अर्थतन्त्र भएको मुलुकमा अलि असर देखिन्छ। अब यो सहुलियतपूर्ण कर्जामा किन आकर्षण बढ्न सकेको छैन अहिले? सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारिताका सम्बन्धमा नेपाल राष्ट्र बैंकले एउटा स्वतन्त्र परीक्षण पनि गराइसकेको छ र त्यो स्वतन्त्र परीक्षणको प्रतिवेदन राष्ट्र बैंकमा प्राप्त भएको छ। त्यसलाई थप अध्ययन गर्ने क्रममा हामी छौं र यो सहुलियतपूर्ण कर्जाको उपयोगको पक्ष चाहिँ प्रभावकारी हुनुपर्छ, त्यसमा दुरुपयोग हुनु हुँदैन। किन भन्दा त्यो राजस्वको रकम त्यहाँ उपयोग भइरहेको हुन्छ। कतिपय मान्छेहरूले आफूले ट्याक्स तिर्नुहुन्छ र त्यो ट्याक्सको रकम अरू कसैलाई सहुलियत दिने हो। त्यसो भएर सहुलियतपूर्ण कर्जाको प्रभावकारिताको विषयमा हामी अहिले अलिकति पुनरावलोकन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने अवस्थामा छौं र यो नेपालको सन्दर्भमा किन भन्दा सानोतिनो रकम होइन, चाहिने करिबन हामीले 23-24 अर्ब दिइसकेका छौं र अहिले पनि के बाँकी छ त्यो सरकारको दायित्वको रूपमा गत वर्षकै 8-9 अर्ब जति बाँकी रहेको देखिन्छ। त यो सहुलियतपूर्ण कर्जाको अबको बाटो चाहिँ विगतमा जसरी हामीले यसलाई चाहिने ब्ल्याङ्केट हिसाबबाट सबै क्षेत्रमा देशभरि 10वटा हामीले त्यहाँ क्षेत्र तोकेर दियौं, त्यो भन्दा पनि अब यसलाई चाहिने अझ थप लक्षित बनाएर, यद्यपि त्यो प्रोग्राम आफैमा लक्षित हुन खोजिरहेको हो तर त्यसमा कतिपय त्यसको उपयोगका पक्ष, त्यसको दुरुपयोगका कुराहरू पनि आउँछन्। त्यसो भएर यो सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई आगामी दिनमा हामीले केही जस्तो उच्च गरिबी भएका क्षेत्रहरू, त्यसै गरेर हामीले केही निश्चित क्षेत्र कृषिमा गर्ने हो भने कृषिमा, महिलामा यसरी असाध्यै बढी अझ लक्षित भएर र त्यसको दायरालाई हामीले साँगुरो बनाएर त्यसको प्रभावकारिता समेत हासिल गर्ने गरिकन यस्तो कर्जाको उपयोग गराउनु पर्ने हुन्छ। त्यसो भएर अहिले यो कर्जा केही समय यता हामीले दिन पनि अनौपचारिक रूपमा भन्दा यो दिन ब्याङ्कहरूले पनि चाहिने तत्पर नभएको अवस्था हो। किन भन्दा गत वर्षकै सहुलियतपूर्ण कर्जाको प्राप्त गर्नुपर्ने अनुदान प्राप्त हुन सकेको छैन र यो अनुदान प्राप्त भइसकेपछि विगतमा गरिएको प्रतिबद्धता पूरा गर्नुपर्ने हुन्छ। तर यो सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई आगामी दिनमा कसरी अगाडि लैजाने भन्ने विषयमा हामीले निकै सोच्नुपर्ने हुन्छ। जस्तो हुन सक्छ यसलाई चाहिने कृषिसित सम्बन्धित कुनै निकायहरू छन्, कृषिसित सम्बन्धित चाहिने कुनै
त्यसमा अलिकति विज्ञता हासिल गरेका र त्यसमा ग्रासरुट लेभलमा काम गरिरहेका अहिले पनि हाम्रा कुनै ब्याङ्कहरू त्यसै गरिकन लघु वित्त वित्तीय संस्थाहरू छन् भने त्यस्ता संस्थाहरूसँग समन्वय गरेर र यसलाई चाहिने विगतको जस्तो सबै ब्याङ्क माध्यमबाट भन्दा पनि सबै ब्याङ्कबाट यसलाई यो कर्जा दिने भन्दा पनि केही तोकिएका ब्याङ्कहरूबाट तोकिएका क्षेत्रहरूमा र तोकिएका जिल्लाहरूमा पहिले हामीले यसलाई चाहिने लैजानुपर्छ र त्यसो गर्न सक्छौँ भने त्यसपछि त्यसको उत्पादनमा कतिको प्रभाव देखियो, त्यसले उत्पादकत्व बढाउनमा कतिको सहयोग पुर्याइरहेछ, समग्रमा त्यसले हाम्रो आयात प्रतिस्थापनमा पनि कतिको मद्दत पुर्याउन सक्छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसैले यसको प्रभावकारिता पक्ष अहिले एउटा कुरा भन्दाखेरि अध्ययनको सिलसिलामा छ र दोस्रो यसको वे फरवर्ड के हो त भन्दा यसलाई हामीले थप लक्षित र थप चाहिने यसलाई अलिकति प्रभावकारी हुने हिसाबबाट अगाडि बढाउनु पर्छ। अब प्रतिवेदनमा भारतको आयात चाहिँ घटेको देखिएको छ, तर यो चीनबाट चाहिँ 34.4% चाहिँ आयात बढेको पाइएको छ। यो चीनतर्फ अब यता ट्रान्सफर हुँदा हाम्रो अर्थतन्त्रमा के असर हुन्छ? हुन त अब आयात भन्दा निर्यात गर्न सके त्यो धेरै हाम्रा लागि ठूलो विषय पनि, धेरै आर्थिक रूपमा राम्रो पनि हुनेछ। तर अब आयात चाहिँ बिस्तारै चीनतर्फ सर्दै गएको देखिन्छ तथ्याङ्कमा। यसको असर चाहिँ कस्तो? अब यो हामीले त्यसरी धेरै ठुलो अहिले परिवर्तन भइसक्यो होइन। हाम्रो जुन ट्रेडको डिरेक्सन छ त्यो भारतमै बढी केन्द्रित छ। पछिल्लो समय हेर्दाखेरि के चीनसँगको व्यापार अलिक बढेको अथवा विशेष गरेर चीनबाट भएको आयात बढेको जुन देखिरहेछ यो 4 महिनामा हेर्दाखेरि यो 100 अर्बको आयात देखिन्छ यो 4 महिनामा हेर्दा। यसको कारण के पनि हुन सक्छ भन्नुहुन्छ भने जस्तो विगतमा लामो समय केही नाकाहरू बन्द थिए, अहिले नाकाहरू सहज भए र ती नाकाबाट आयात गर्नु पनि सहज भएको एउटा पक्ष हुन सक्छ। त्यसै गरेर के वस्तु स्पेसिफिक चीनबाट आयात गर्दा सस्तो पर्ने हुन सक्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो एकदमै ठुलो प्रवृत्तिको रूपमा अथवा चाहिँ यसको ट्रेन्ड नै परिवर्तन भएको भन्दा पनि यो अहिले भएको नाका जुन सञ्चालन भयो हाम्रो तातो पानी नाका त्यसको पनि यसमा प्रभाव हुन सक्छ जस्तो लाग्छ मलाई। हजुर, अब केही दिन अघि यहाँहरूले मौद्रिक नीतिको पहिलो समीक्षा प्रस्तुत गर्नुभयो। यसको प्रभाव चाहिँ तत्काल अहिले देखिँदै गरेको छ, विशेष गरी शेयर बजारमा यसको प्रभाव देखिएको छ। अब यहाँहरूले नीतिगत दरहरूमा केही लचकता देखाउनु भएको छ, यसको अब ब्याज दर पनि घटेको छ। अब यसरी केही अलिकति लचकता देखाउने बित्तिकै, केन्द्रीय बैंकले लचकता देखाउने बित्तिकै समग्र एउटा अर्थ प्रणालीमा अलिकति केही उत्साह, केही अलिकति देखिए जस्तो देखिएको छ। यहाँहरूले अब यो अलिकति ढिला गर्नुभयो कि के लाग्छ यहाँलाई? यो राष्ट्र बैंकले चाहिँ यसलाई कसरी हेरेको छ? अलिकति यो जुन खालको लचकता अप्नाउनु पर्ने थियो चाहिँ अलिकति पहिले गरेको भए मुलुकको अर्थतन्त्र अलि तल जाने थिएन, अथवा के पछिल्लोलाई चाहिँ राष्ट्र बैंकले कसरी हेरेको छ? एउटा राम्रो पक्ष पछिल्लो समय जुन विकास भइरहेको छ आर्थिक नीति निर्माणमा त्यो के हो त भन्नुहुन्छ भने वित्त नीति र मौद्रिक नीतिको बीचमा राम्रो समन्वय भइरहेको छ। सरकारले वित्त नीति मार्फत आफूले गर्नुपर्ने कामहरू अगाडि बढाउँछु भनेर प्रतिबद्धता भइरहेको छ। अर्थमन्त्रीज्यूले भनिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। त्यसै गरेर अहिलेको अर्थतन्त्रमा देखिएको मुख्य समस्या बाह्य क्षेत्र बलियो हुँदाहुँदै मूल्य वृद्धिमा केही दबाव कम हुँदाहुँदै ब्याज दर केही घट्दा गर्दै पनि मुख्य अहिले समस्याको रूपमा के देखियो त भन्दा आर्थिक क्रियाकलाप विस्तारलाई हामीले अगाडि बढाउनुपर्छ, त्यसलाई हामीले मद्दत पुर्याउनुपर्छ भन्ने कुरामा केन्द्रीय बैंक पनि विश्वस्त भएर नै अब यो विगतमा धेरै अगाडि हुनुपर्थ्यो भन्ने कुरा के हो त भन्दाखेरि त्यति बेला बाह्य क्षेत्र दबावमा थियो, मुद्रास्फीतिमा सीमाहरू हुन्छन्। किन भन्दा केन्द्रीय बैंकले मुद्रास्फीति उच्च रहेको अवस्थामा धेरै सहज नीति अथवा फ्लेक्सिबल पोलिसीमा जान सक्दैन। उसका आफ्नै अहिले जुन तथ्याङ्कले पनि केन्द्रीय बैंकलाई केही स्पेस दियो कि मुद्रास्फीति 6% भन्दा पनि तल आयो त 5.4%मा मुद्रास्फीति आउने बित्तिकै हाम्रो नीतिगत दर 5.5% हुनु स्वाभाविक हो। त्यसैले 1% बिन्दुले नीतिगत दरमा जुन परिवर्तन गरियो यसले बजारलाई के संकेत गर्यो त भन्दा अहिलेको फोकस भनेको आर्थिक क्रियाकलाप विस्तार हो। अर्थतन्त्रमा देखिएको स्ट्यागफ्लेसनको जस्तो जुन अवस्था छ त्यसलाई बिस्तारै चिर्नका लागि मौद्रिक क्षेत्रबाट वित्तीय क्षेत्रबाट हामीले स्रोत परिचालनमा मद्दत पुर्याउन सक्छौँ र केन्द्रीय बैंक यसका लागि तयार छ भन्ने एउटा सन्देश दिएको मुख्य रूपमा त्यो नीतिगत सहजता अप्नाएर। त्यो सँगसँगै अहिलेको पोलिसीले गरेको एउटा ओरिएन्टेसन के हो त भन्दा भूकम्प प्रभावित क्षेत्रका मान्छेहरूलाई
सहज ढंगले कर्जा दिनुपर्छ र त्यो भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको काममा मद्दत पुर्याउनका लागि ब्याङ्कहरूको पनि केही स्रोत त्यसमा परिचालन हुनुपर्छ र ब्याङ्कहरूले गर्ने जुन संस्थागत सामाजिक उत्तरदायित्व बापतको खर्च छ त्यो खर्च पनि हामीले विगतमा के व्यवस्था गरेका थियौँ भन्दा हरेक प्रदेशमा उहाँहरूले 10% कम्तीमा गर्नुपर्छ भनेका थियौँ भने अहिले त्यसको उल्लेख्य रकम भूकम्प प्रभावित जिल्लाहरूमा उहाँहरूले उपयोग गर्न सक्नुहुन्छ, त्यसलाई लगानी गर्न सक्नुहुन्छ। 40% रकम त्यहाँ लगानी गरेर त्यहाँ विद्यालय भवनदेखि लिएर स्वास्थ्य चौकी सार्वजनिक विभिन्न अन्य पुनर्निर्माणका कामहरू हुन सक्छन्। त्यस्तो क्षेत्रमा यो संस्थागत सामाजिक उत्तरदायित्वको रकम पनि उपयोग हुन सक्छ भन्ने सन्देश दियो। गुणाकर भट्टज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो महत्वपूर्ण समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। रेडियो नेपाल मार्फत केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ सबै रेडियो नेपाल परिवार र सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद। आजको अन्तर्संवादमा हामी कुराकानी गर्दै थियौं नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग। विशेष गरी नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 4 महिनाको विवरण हिजो सार्वजनिक गरेको छ। यही विवरणको सेरोफेरोमा रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।